देवी प्रतिभा नानी, तपाईँ चाहिँ काठमाडौँमा आएर यत्रो ठुलो कथा वाचन गरिदिनु भयो, कति धेरै खुसी लाग्यो। तपाईँ जस्तो नानीहरूको धेरै खाँचो छ यो नेपालमा। मेरो मनैबाट नमन गर्न चाहन्छु यस्तो महान आमालाई, यस्तो ज्ञानी छोरी जन्माइदिनु हुने आमालाई धेरै धेरै धन्यवाद। यो हाम्रो हिन्दूको धर्मलाई जगाउने बिरुवा हो यस्तो नानीहरू भनेको। यो हाम्रो हिन्दूको धर्म, हाम्रो हिन्दू धर्म, हिन्दू संस्कारलाई जोगाउने बिरुवा हो। किनभने आजकलको बाबुहरूलाई, नानी बाबुहरूलाई एउटा हिन्दू परम्पराको बारेमा सोधो भने केही पनि जान्दैनन्। अझै अझै त अथवा अलिअलि बुझ्दैछन्, तर अब धेरै धेरै बुझ्न छोडे बच्चाहरूले। किनभने हाम्रो हिन्दूको बाटोहरू देखाइदिने, परम्परा देखाइदिने, यो कुरा यस्तो थियो, यो यस्तो थियो, यो बेलामा यस्तो थियो, राम को हुन्, कृष्ण को हुन्, राधा को हुन्, पार्वती को हुन्, शिवजी को हुन्, उहाँहरूको कथा कहानीहरू हाम्रो एउटा हिन्दूको, हिन्दूभित्र, हिन्दूको धर्मभित्र लुकेको कथाहरू हराउँदै हराउँदै गइसक्यो। किनभने भन्न सक्ने मान्छे छैन, केही कुरा सोधो भने, हिन्दूको बच्चाहरूलाई केही कुरा सोधो भने त्यसको एन्सरै दिन सक्नुहुन्न, सकिँदैन, जानिँदैन, बुझिँदैन। किनभने त्यो बुझ्ने ठाउँै छैन, कसैले बुझाउनुहुन्न। एउटा एउटा बिरुवा यसरी जागेर हामीले कहाँ गएर यस्तो कुराहरू बुझ्छौँ त भनेर बुझेर पढेर गुरुहरूसँग ज्ञान लिएर त्यो ठाउँमा गएर विद्यालाई विद्या लिएर आएर आफ्नो देशमा आएर यत्रो ठुलो ठुलो कथा, यत्रो ठुलो ठुलो कार्यक्रमहरू लागेको ठाउँमा, पुराणहरू लागेको ठाउँमा आएर, यति धेरै मान्छेहरू भएको ठाउँमा आएर कथा भनेर, कथा वाचन गरिदिएर सबैलाई, सबैको मन मनमा बस्न गएकी हाम्री देवी प्रतिभा नानी, एकदम तपाईँलाई मेरो छोरी समान म तपाईँको खुट्टामा ढोक्दै तपाईँ जस्तो बिरुवालाई जोगाउन चाहन्छु। देवी प्रतिभा नानीले भनेको कथाहरूले एकदम मन छोएको छ, राम्रो लागेको छ। बच्चाहरूले नहुने कुराहरू छिट्टो सिक्छन्, बच्चाहरूलाई जे सिकायो त्यही सिक्छन्। देवी प्रतिभा नानी हाम्रो छोरी, सिङ्गो नेपालको छोरी, नेपालकी छोरी हुनुहुँदो रहेछ, तर इन्डियामा गएर यत्रो विद्याहरू पढेर, जानेर, बुझेर यत्रो सिङ्गो नेपाललाई सुनाइदिनु भयो, धेरै खुसी लागेको छ। ज्ञानी बुझ्ने र जान्ने हाम्रो हिन्दू धर्मलाई मास्नु हुँदैन, हाम्रो हिन्दू धर्ममै हामी रहनुपर्छ। हाम्रा लालाबालालाई पनि यो बाटो हामीले देखाइरहनुपर्छ, हाम्रो हिन्दू धर्मलाई कहिले लत्याउनु हुँदैन भनेर हिन्दू धर्म चिनेकाहरूले, जो पनि हिन्दू हिन्दू भक्तिहरूले तपाईँलाई माया गर्नुभएको छ र तपाईँसँग धेरै खुसी हुनुहुन्छ। नबुझ्ने मान्छेहरूले केही भने पनि होला कि ती हिन्दू थिएनन्, किनभने हिन्दूको बिरुवालाई नचिन्ने, त्यो बिरुवा हिन्दूको एउटा बिरुवा चाहिँ हाम्रो बोट, हाम्रो आँगनमा उम्रिएको बिरुवालाई त्यसलाई बचाउनु पर्छ भनेर दिमागै छैन भने त्यतापट्टि जाने होइन कि। जान्नेले बुझ्नेले मलाई चिनेका छन् भनेर तपाईँ खुसी होइदिनु होला, र म इन्डियासँग पनि धेरै धेरै खुसी छु। इन्डिया र नेपाल नजिकै पनि छ, र इन्डियामा गएर पनि यत्रो ज्ञान लिएर आउनुभयो, हाम्रो नेपालमा आएर पस्किदिनुभयो, सबैलाई सुनाइदिनुभयो। नेपालका यस्ता खत्राङ खुत्रुङ गाजे माझे नहुने कुराहरूले यस्ता कुरा सुन्दाखेरि मलाई लाग्छ कि इन्डियामा बस्ने मान्छेहरूले, कति नेपाली कुरा बुझ्नेहरूले त कस्तो भन्नुहुन्छ होला, नेपालको छोरी इन्डियामा आएर यति ज्ञानी, यति ज्ञान विद्या बोकेर गएर आमा बुवाको सङ्घर्षलाई पनि एकदम उहाँले ख्याल राखेर गएर त्यो कथा सुनाउँदा पनि नेपालमा कति मान्छे त खुसी छैनन्, कति मान्छे त अझै खुट्टा तान्छन्। इन्डियामा आएर यत्रो पढेर आफ्नो सङ्घर्षलाई पार गरेर विद्या ज्ञान धर्म हाम्रो हिन्दूको कथाहरू बोकेर गएर त्यत्रो मान्छेमा, त्यत्रो कार्यक्रममा पस्किँदाखेरि कतिलाई त रुचेन पचेन, अरे नेपाल भन्नु पनि होला, कति इन्डियाको मान्छेहरूले नेपाललाई धिक्कार होला, हो पनि धिक्कार छ।
नचिन्नेहरूलाई धिकार छ, तर हामी धेरैले चिनेका छौँ। 100 मा 3 जनाले देवी प्रतिभालाई चिन्नु भएन होला, त्यो आफ्नै ठाउँमा छ, तर 100 मा 97% चाहिँ हजुरलाई चिनेको छौँ। तपाईँ एकदम निर्धक्क खुसी रहनुहोला, तपाईँले यहाँ आएर दिएको ज्ञान विद्या हाम्रो हिन्दूको धर्म पस्किदिनु भयो, जसरी कथा वाचन गरिदिनु भयो त्यसमा हामी धेरै खुसी छौँ। देवी प्रतिभा नानीसहित तपाईँलाई जन्माउने आमा बुबालाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। राधिकाजीले पनि हाम्रो हिन्दूको परम्पराहरूलाई, हाम्रो हिन्दूको धर्महरूलाई बचाएर जोगाएर कथा वाचन गर्दै आइरहनु भएको छ, अनि एकदम धेरै खुसी लाग्थ्यो। अब यसपालि त यति सानी नानीले कथा वाचन गरेको देख्दा झन् धेरै खुसी लागेको छ। अरू कसले के भन्छ, कसले के भन्दैन, अरू दुनियाँको लागि नजाम पनि, र त्यो सबैको कुरा सबैले जे बोल्न मन लाग्छ त्यही बोल्छन्, ककलाई कस्तो लाग्यो त्यो मलाई थाहा छैन, तर तपाईँलाई यो नेपालबाट मन दुखेको छ भने कुनै कुनै कसै कसैको मुखबाट निस्केको वचनहरूले गर्दाखेरि तपाईँको मन दुख्न पुगेको छ भने यी कुराहरू म यो पुरा सबै नेपालबाट नै तपाईँलाई माफ माग्दै भन्न चाहन्छु कि तपाईँ हाम्रो हिन्दूको बिरुवा हो, तपाईँलाई एकदम जोगाउनु पर्छ, बचाउनु पर्छ, माया गर्नुपर्छ। तपाईँलाई त्यो ठाउँमा पुर्याउने तपाईँको आमा बुवालाई पनि धेरै धेरै धन्यवाद दिँदै, हामी सबैले यसरी छोराछोरीलाई त्यो ठाउँमा पुर्याएर हाम्रो हिन्दूको हाम्रो हिन्दूको धर्मलाई अगाडि बढाउन, साना साना हुर्किँदै गरेका लालाबालालाई यस्तो भनेर सिकाउन, हिन्दूको धर्ममा लडेका हुन्, किनभने नबुझेपछि लडेको, अनि त्यसलाई उठाएर यस्तो होइन नानी, यस्तो हाम्रो हिन्दूको धर्मलाई लत्याएर, हिन्दूको धर्मलाई नचिनेर लत्याएर कुबाटोमा कुमार्गमा हिँडिरहेको बच्चाहरूलाई यस्तो होइन नानी यस्तो भनेर हात दिन सक्ने सबैको क्षमता हुँदैन। सबैका छोराछोरीको त्यो क्षमता छैन कि देवी प्रतिभाका बुबा आमाले जन्माइदिनु भएको बिरुवा देवी प्रतिभाले यो कथा वाचन गरिदिनु भयो, यो विद्या नेपालमा आएर सुनाइदिनु भयो, र तपाईँले नेपालदेखि चित्त दुखाउनु भएको छ भने म सिङ्गो नेपालबाटै तपाईँसँग माफ माग्न चाहन्छु, र तपाईँको आमा बुबासँग पनि कोटी कोटी माफ माग्न चाहन्छु। तपाईँ जस्तो छोरीको धेरै जरुरत छ, धेरै धेरै नै सम्झेको छु। तपाईँ एकदम ज्ञानी, तपाईँ एकदम महान, तपाईँलाई एकदम जहिले शुभकामना, तपाईँको दिन प्रतिदिन राम्रो होस्, शुभ रहोस्, आफू यसरी नै अघि बढ्नु होला भन्न चाहन्छु देवी प्रतिभाजी। हस्